नेपाली क्रिकेट टोलीको एउटा बलियो खम्बाको रूपमा आफूलाई प्रमाणित गरी राष्ट्रिय अन्तर्राष्ट्रिय खेलहरूमा बलिङ गरी ख्याति कमाएका बलर सन्दीप लामिछानेलाई पनि पछि पारे दुईजना बलर फेला परेका छन्। काठमाडौँमा नेपाली काङ्ग्रेसको नेभी सङ्घमा 32 वर्ष उमेर हद राख्ने वा नराख्ने भन्ने विषयमा विवाद भएपछि नेपाली काङ्ग्रेस पार्टी कार्यालयमा भएको झडपमा ढुङ्गा हानाहान हुँदा यी दुई युवाले पनि ढुङ्गा हानेका थिए। उनीहरूले ढुङ्गा हानिरहेकै बेला पत्रकार चन्द्र आलेले फोटो खिचे। उनीहरूको ढुङ्गा हान्ने शैली क्रिकेटमा बलिङ गर्ने एक्सनसँग दुरुस्तै मिल्दो भएकोले गर्दा केही व्यक्तिहरूले सन्दीप लामिछानेको भन्दा कडा भएको भने टिप्पणी गरेका छ भने केही व्यक्तिहरू अफगानिस्तानी बलर रसिद खानसँग पनि तुलना गरी टिप्पणी गरिरहेका छन्। स्ट्राइकमा देउवा थिए वा अरू कोही जो भए पनि विकेट भने पक्का लिनेछन् भन्ने टिप्पणी गरी सामाजिक सञ्जालमा यी फोटोहरू भाइरल भइरहेको अवस्था छ।